अब हामीले यो वर्गले कम से कम यो चिकित्सा विज्ञानलाई सशक्त रूपमा अगाडि बढ्नु पर्छ भनेर तपाईहरु पनि एक ढिका भएर अगाडि बढ्नुभयो भने यसको आवाज पनि बलियो हुन्छ, यसको प्रविधि पनि बढी प्रमाणित हुन्छ र तपाईहरुले चाहिँ त्यो दिन सक्ने कुरा पनि धेरै हुन्छ, त्यो लिन सक्ने कुरा पनि धेरै हुन्छ। त्यसकारण संगठनमा तपाईहरु अगाडि बढ्नुस् र हामी यसलाई कसरी अगाडि बढाउन सकिन्छौं, हामी सकारात्मक छौं। तपाईले चाहिँ अघि बजेट पर्छ कि पर्दैन अथवा यो विषय नै त्यहाँ समावेश हुन्छ कि हुँदैन भनेर जुन अब यहाँ त्यो कुरा राख्नुभयो। अब म यहाँ मन्त्री भएर आइपुगेँ, 40% बजेटको सिलिङ काटेर आएको थियो, यो थाहा छ है तपाईहरु सबैलाई। 40% बजेटको सिलिङ कटाएर आयो। मैले हाम्रो यहाँ चाहिँ हाम्रो मेसिनरी भनेको त मेरै सचिवजीहरु, अतिरिक्त सचिवहरु, अब अरु विभागीय प्रमुखहरु, महाशाखा प्रमुख, यस्तै न हो। यो भएन, स्वास्थ्य मन्त्रालय अन्याय भयो। ल लागौँ, पैसा कसरी थप्ने हो थपौँ भनिसकेपछि हामी लाग्यौँ। ल्यायौँ त हामीले 10 अरब 11 करोड थपेर, तैपनि पुगेको छैन। त्यो हाम्रो हाम्रो जति हुनुपर्ने भएको छैन। त 10 अरब 11 करोड त थप्यौँ नि हामीले। त्यो थप्ने विषय चाहिँ म इमान्दारीताका साथ लडेँ, इच्छा शक्ति राखेर एउटा पक्ष हो। तर मेरो टिमले हैन, मन्त्रालयको टिमले चाहिँ यसको औचित्यका बारेमा प्रमाणित हुने गरी यो अर्थ मन्त्रालयमा आफ्ना कुरा राख्ने र म समेत उपस्थित भएको बेलामा यसको औचित्य प्रमाणित त उहाँले गरिदिनु पर्यो नि, गरिदिनु भयो नि। त्यो औचित्य प्रमाणित गरेको जगमा टेकेर मैले म कसिएर यो पैसा उपलब्ध भयो नि। त्यसकारण कहिलेकाहीँ हामी सबैलाई थाहा छ, अधिकारका मागेर मात्रै पाइन्छ। त्यसको औचित्य प्रमाणित गर्नलाई तपाईँहरू पद जान मात्रै होइन नि, यो क्षेत्रको अरू विशेषज्ञ धेरै हुन्छ। कोही पढेर हुनुहुन्छ, कोही परेर भन्नुभएको छ। तपाईहरुलाई यो पढेका भन्दा नि परेकाहरू खली भइसक्नु भएको छ। एक थरी यो विषयमा पुरा जानकार छ, खाली सर्टिफिकेट मात्रै नभए। सबै लाग्नुस् न, म सहयोग गर्छु, मेरो टिमले सहयोग गर्छ। त्यसकारणले गर्दाखेरि वर्षमा एकचोटि 80 सालमा आउने, अब अर्को 81 सालमा आउने, 82मा आउने, यो दिवस कहाँ मनाउने भन्ने, अनि यता र उति गर्यो, अनि मनाए सिद्धियो। त्यसपछि अर्को 11 महिना गाउँ गाउँ, त्यो पनि हो नि अलि यता। त्यस कारणले तपाईहरु अहोरात्र खट्नुहोस्। हामी पनि बिहान म आउँदा, यहाँ म काठमाडौँ भाला म आउँदा कर्मचारी कोही आयो हुँदैन। 10 बजे हिँड्दा त भेटाइनँ मैले हाम्रो साथीहरूलाई कोठामा, आफ्नो कुर्सीमा। गाह्रो हुन्छ त। म चाहिँ राति 11:30 बजीसम्म बस्नु हुने, म चाहिँ 7:30 बजे आउनु हुने। तपाईँहरू 10मा त 10 त ठ्याक्क आउनु पऱ्यो नि। हुन त अहिले चाहिँ मलाई टिमले उहाँहरू पनि 11:30 बजीसम्म बस्नु भएको छ, 9 बजीसम्म बस्नु भएको छ, 8 बजीसम्म बस्नु भएको छ। ल बिहान चाँडै आउनुहोस् 8 बजे भनेपछि उहाँ पनि आउनु भएको छ। अस्ति हाम्रो सचिवले भन्दै हुनुहुन्थ्यो, मुख्य सचिवज्यू पनि घरमा बस्नु नपर्ने रे, म पनि चाँडै आउने। उहाँले 8 बजे बोलाउने, मैले नि बोलाउने, अफिसमा बस्न पनि चाँडै बोलाउने। मुख्य सचिव र मन्त्री एउटै पर्दाखेरि चाहिँ उस्तै खाले पर्दा यहाँ गाह्रो भयो भन्दै हुनुहुन्थ्यो। त्यो गाह्रो सधैँभरिलाई हुँदैन, केही कुराहरूलाई व्यवस्थित गर्नका लागि अलिकति अतिरिक्त टाइम दिनुपर्ने हुन्छ।